पल्सलाई सम्झिँदै कुनै एउटा दुवैजनाले गीत गाउनु पर्दा मलाई डेडिकेट गर्दै किनभने उहाँ पीडामा हुनुहुन्छ पीडामा गीत सङ्गीतले पनि मलम लाउने काम गर्छ उहाँलाई सम्झिँदै है एकदमै धक धक धर्कता जियारा सुन लियो मोर पियारा धक धक धर्कता जियारा सुन लियो मोर पियारा तोहर रहिया निहार मोर नैना दिन गिन गिन दिन गिन गिन दिन गिन गिन उहाँ चाहिँ अहिले कारागारमा हुनुहुन्छ होइन अब सुन्दाखेरि सोच्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ हिजो भर्खरै मैले इन्टरभ्यू देखेँ हेरेँ होइन एकदमै क्या मन भावुक भयो होइन एकदमै किन एकदमै किनकि उहाँले अब थारू गीतमा प्राय सबै गीतमा चाहिँ उहाँले अभिनय गर्नुभएको थियो प्राय मेरो सबै गीतमा उहाँले भिडियो गर्नुभएको थियो अनि त्यस कारणले पनि अहिले अब उहाँ हुनुहुन्न एकदमै दुःख लाग्छ पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो उहाँले न्याय पाओस् भने नै सबै म मात्रै नभएर सम्पूर्ण नेपालको जनता नै त्यही चाहिरहेको छ होइन अब इफ निर्दोष हुन त उहाँले जसरी पनि पायो त्यसको जस्टिस पाउनै पर्छ र पाउनु पनि हुन्छ त्यही लाग्छ मलाई चाहिँ ओ सजन तोहर बिन न लागे मन ओ सजन तोहर बिन न लागे मन मेरे हालात बड़े खुशहाल है तेरे सौगात वो जिगर के पास है तुझसे ही जिंदगी तुझसे ही रोशनी तू नहीं तो मेरी कोई तौहीन क्या मेरे हालात ये बड़े खुशहाल है तेरी सौगात वो जिगर के पास है तुझसे ही जिंदगी तुझसे ही रोशनी तू नहीं तो मेरी कोई तौहीन क्या तू नहीं तो मेरी कोई औकात क्या धन्यवाद थ्याङ्क यू सो यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न शब्द सङ्गीत हुन्छ नि कसको रहेको छ अलिकति गीतको टाइटल चाहिँ तू नहीं तो रहेको छ र यसमा चाहिँ हाम्रो राइटर हुनुहुन्छ डाक्टर आदित्य जोशी म्युजिक कम्पोजर एरेन्जर चाहिँ हुनुहुन्छ नन्द नायर सर र यसको रेकर्डिस्ट हुनुहुन्छ हाम्रो करण सञ्जाल सर र उहाँहरूलाई चाहिँ एकदमै अहिले मिस गरिरहेको छौँ थ्याङ्क यू उहाँहरूलाई सबैलाई सो गीत त हिन्दी छ होइन तर नेपालमा चाहिँ प्रेस मिट भइरहेको छ यसको कारण पनि अलिकति खुलाइदिनुहोस् लाइक भन्नु न सङ्गीत मलाई चाहिँ लाग्छ सङ्गीतको कुनै एउटा ल्याङ्ग्वेज होइन कुनै जात धर्म हुँदैन अब नेपालमै भए पनि नेपाली जगतको मान्छेले अब हिन्दी गीतलाई उत्तिकै माया गरिरहेको छ बलिउडको गीतहरू अब यहाँ मुभी नै हेऱ्यो भने अहिले आरआरआर लागिरहेको छ यहाँनिर कुनै हिन्दी मुभी भनेर मान्छेले त्यो बोयकट गरेको छैन नि त उत्तिकै माया गरिरहेको छ लाइक त्यसरी नै अब नेपाली हिन्दी गीतलाई नै अब हाम्रो नेपाली जगतको होइन नेपाली लिसनर्सले उत्तिकै माया गर्नुहुन्छ हामीलाई विश्वास छ त्यही भएर चाहिँ यो गीत अब आएको सो रविजीलाई चाहिँ मेरो प्रश्न ओके सो रविजीलाई चाहिँ मेरो प्रश्न होइन तपाईँ त सिक्किमको भए पनि तपाईँ हुन्छ नि नेपालमा आएर चाहिँ भोइस अफ नेपालमा पनि तपाईँले पार्टिसिपेट भएर गरिसक्नुभयो होइन कतिको प्लस पोइन्ट दिइरहेको छ त्यो हिसाबले तपाईँको आफ्नो हुन्छ नि भोइसलाई चाहिँ सबै श्रोताहरूमा पुऱ्याउनुको लागि कतिको प्लस पोइन्ट दियो भोइसले हजुर मेरो लाइफ चेन्जिङ भनौँ न टर्निङ पोइन्ट थियो है द भोइसमा आएपछि चाहिँ अब धेरैजना मान्छेले माया गर्नुभयो होइन भनौँ न अब
एउटा बुस्ट जस्तो गरेको छ द भोइसले चाहिँ। अब किनभने मलाई म्युजिकल करियरमा अगाडि बढ्नुको लागि, किनभने अब सिङ्गर त थिएँ पहिलादेखि नै, तर त्यति उतिकै मान्छेले त्यतिकै याद गर्नुभएको थिएन, माया गर्नुभएको थिएन। द भोइसमा आएपछि चाहिँ भनौँ न मान्छेले धेरै माया गर्न थाल्नुभयो। त्यसपछि चाहिँ अब यात्रा चलिरहेको छ यसरी नै। जस्तै तपाईँले अब अहिले त हिन्दी गीत गाउनु भयो, कतिजनाले प्रश्न पनि उठाउनु होला नि त किन हिन्दी गीत गाउनु भयो भनेर होइन। त्यसको बारेमा त अब अघि नै भनिसक्नु भयो, कुनै पनि ल्याङ्ग्वेज हुँदैन म्युजिकको या फिर गीतको भनेर होइन। तर पनि एउटा प्रश्न होला नि त, आफ्नो धर्म संस्कृतिलाई या फिर हुन्छ नि नेपालीकोलाई चाहिँ बिर्सेर चाहिँ हिन्दी गीत गाइरहेछ भन्ने होइन। त्यो प्रश्नको चाहिँ कसरी उत्तर दिनुहुन्छ? त्यस्तो अब हुनु त अब यो हातमै यो 5वटा अम्लीमा सबै इक्वल त छैन, कोही लामो छ कोही छोटो छ होइन। लाइक वाइज अब यसरी नै म्युजिकल इन्डस्ट्रीमा पनि कतिले प्रश्न उठाउन सक्छ, तर म त एउटा आर्टिस्ट हो नि त। त्यसो भने चाहिँ अब मैले त जे अपर्च्युनिटी आउँछ त्यो सबैलाई लिँदै जाने हो। हुनुहोस् होइन, भोलिको दिनमा जे पनि क्लिक हुनसक्छ नि त। अब हिन्दी गीत पाएँ म हिन्दी गीत गाउँदिनँ भन्नु सक्दिनँ नि त। मैले त मेरो जात मेरो धर्म भनेको एउटा सिङ्गर हो। सिङ्गरले गीत जस्तो आयो भने गाउनै पर्छ मैले होइन। र मेरोमा एउटा यो हिन्दी गीतको अपर्च्युनिटी आयो, मैले गाएँ। त्यस्तो जसले प्रश्न गर्नुहुन्छ उहाँहरूले मलाई नेपाली गीत दिनु सक्नुहुन्छ, म नेपाली गीत पनि गाउँछु। मेरो लागि त जुनै गीत दियो भने मेरो लागि त एउटा अपर्च्युनिटी हो। उहाँहरूले दिनुभयो भने म गाइदिन्छु। सो अनुजी के भन्नुहुन्छ यसै विषयमा? यसमा चाहिँ अब मैले अघि पनि भने होइन, एउटा सिङ्गरले चाहिँ अलराउन्डर चाहिँ गीतहरू गाउन सक्नुपर्छ। जस्तै मैले अब के अरे अब सबै किसिमको मैले गीत गाइरहेको छु होइन। मैथिली, भोजपुरी, के भन्छ चौधरी सङहरू होइन, नेपाली, हिन्दी पनि अहिले धेरै गाइसकेँ मैले। यो कुरा सबैले बुझ्नु भएको छ र यो यस्तो क्वेसनहरू कहिले पनि उठ्दैन मलाई लाग्छ। हो फर्स्ट टाइम हो। कस्तो रह्यो कार्य? एकदमै राम्रो। हजुर राम्रो थियो। कतिको नजिकबाट चिन्ने अवसर पाउनुभयो? अब भेट हुँदाखेरि त अब उहाँको नाम चाहिँ मैले हाम्रो कर्ण दाइले भन्नुभएको थियो होइन, राम्रो सिङ्गर हुनुहुन्छ भनेर। त्यसपछि चाहिँ हामीसँगै गायौँ, सुटिङ पनि सँगै गऱ्यौँ, लिपसिङहरू होइन। अनि त्यहाँबाट राम्रै भयो साकारले। चाहिँ यो गीत जब तपाईँहरूलाई हुन्छ नि रिफर भयो होइन, गीत सुन्दाखेरि कस्तो लागेको थियो? गीतको बारेमा कस्तो गीत लागेको थियो? गीत कतिको हुन्छ नि फ्युचर वाइज पनि हुन्छ नि कतिको श्रोताहरूले मन पराइदिनुहुन्छ जस्तो केही थियो मनमा? अनि गीत मैले भने नि म अब एउटा चुजी हुन्छ त्यही भन्नु न त। चुजी अब यस्तो हुन्छ, अब चुजी त अब हुन्छ नि जो सिङ्गर पनि, बट अब काठमाडौँमा सर्भाइभ गर्नुको लागि त एभ्री टाइम चुज मात्रै गरेर नि त हुँदैन। लाइक वी निड टु सस्टेन होइन, मार्केटमा सस्टेन गर्नुपर्छ, अन्त कम्युनिकेसन बनाउनु पऱ्यो होइन। अब त्यो हिसाबले नि अब एभ्री टाइम चुज गर्ने सिङ्गरहरू छन् त। म पनि अब एउटा पर्टिकुलर टाइममा चुजी थिएँ, बट यस्तो हुन्छ नि त अब यहाँ सस्टेन गर्नुको लागि या सर्भाइभ गर्नुको लागि काम त गर्नै पऱ्यो। अब त्यतिकै चुज मात्रै गरेर बसेर नि त भएन होइन। अब फ्युचर त हुनु अब कस्तो गीत त चलिरहेको छ होइन, अब भन्नु सक्दैन। तर यो गीत पनि राम्रो छ, एकदम राम्रो मेलोडियस छ, एक डिफ्रेन्ट टाइपको बनिएको छ। त्यही हिसाबले बनाउँदाखेरि चाहिँ अब मैले गीत दिन हाम्रो कर्ण सरले गीत दिनुहुँदाखेरि उहाँले मलाई के सोचेर दिनुभएको थियो नि त, त्यही भएर चाहिँ मैले हुन्छ सर म गर्छु भनेर गाएँ। त्यस्तो चुजी त होइन। हजुर हजुर। के लाग्छ यो इन्डस्ट्रीमा चाहिँ यहाँको हुन्छ नि इन्डस्ट्रीको व्यक्तिहरू चाहिँ तपाईँलाई एक्सेप्ट गर्नुहुन्न भनेर डर पनि छ तपाईँलाई? होइन त्यस्तो डर त छैन। अब त्यस्तो डर त होइन, लाइक मैले भने नि अब त्यो त फ्याक्ट हो नि त। अब सस्टेन गर्नुको लागि त अब गाउनै पर्छ सिङ्गर्सले। कतिको कम्पिटिसनमा चाहिँ आफू उत्रिनुपर्छ जस्तो लाग्छ? कम्पिटिसन त अब एभ्री फिल्डमै छ, चाहे त्यो एक्टिङ होस् या होइन। तपाईँको यो मिडिया लाइनमा पनि त कम्पिटिसन त एकअर्कामा हुन्छै हुन्छ। अब सिङ्गर्स पनि हुन्छ, तर एउटा पोजिटिभ टाइपको कम्पिटिसन गर्नु रुचाउँछु म चाहिँ। लाइक अर्कालाई नराम्रो भनेर त्यस्तो भन्दा नि अब जहाँसम्म आफूले आफ्नो कामले जितौँ भन्ने खालको चाहिँ लाग्छ। अनुजी के भन्नुहुन्छ? लाइक हुन्छ नि
आफ्नो स्वर राम्रो हुँदा हुँदै पनि कम्पिटिसनमा उत्रिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई कम्पिटिसन हुन्छ जस्तो चाहिँ लाग्छ कि ट्यालेन्टको भरमा मात्रै आफूले चाहिँ इन्डस्ट्रीमा काम गरिरहन सकिन्छ? त्यो त मेहनतमा भर पर्छ होइन। आफूले जस्तै मैले अब काठमाडौँमा 3 वर्ष भयो होइन, मैले चाहिँ अब स्ट्रगल नै गरेर गाइरहेको छु होइन। गीतहरू अब के भन्छ मैथिली चौधरी नेपाली गीतहरू पनि मैले कन्टिन्यू गाइरहेको छु होइन। त्यो कम्पिटिसनमा मैले चाहिँ त्यसो सोचेको छैन होइन। मैले चाहिँ आफ्नो कामहरू मैले चाहिँ राम्रो कामहरू गरिरहेको छु, त्यही हो। ओके, सो गीतकै प्रसङ्ग आइरहेको छ होइन, यो गीतको थोरै लाइन चाहिँ हाम्रो दर्शकहरूलाई श्रोताहरूलाई चाहिँ सुनाइदिनुहोस् न। ओके। मेरे हालात बड़े खुशहाल है, तेरे सौगात वो जिगर के पास है, तुझसे ही जिंदगी तुझसे ही रोशनी, तू नहीं तो मेरी कोई तौहीन क्या। मेरे हालात ये बड़े खुशहाल है, तेरी सौगात वो जिगर के पास है, तुझसे ही जिंदगी तुझसे ही रोशनी, तू नहीं तो मेरी कोई तौहीन क्या, तू नहीं तो मेरी कोई औकात क्या। थ्याङ्क यू। सबैजना ताली बजाइदिनु पहिला त होइन। थ्याङ्क यू। ओके, सो गीत पक्कै पनि हुन्छ नि म्युजिक मन पराउने व्यक्तिहरू त एकदमै मन पराइदिनुहुन्छ होइन। अब गीत त सुन्यौँ, तर गीतको कुरा गरिरहँदाखेरि हुन्छ नि त्यसको बाटो पनि जस्तो अनुजीलाई चाहिँ नि हामीले कतै कतै भिडियोतिर पनि देख्ने गरेका थियौँ, कमेन्टहरूमा नेपालको अल्का याग्निक भनेर पनि कमेन्ट गरेको पाइएको थियो। कसरी लिनुहुन्छ यसलाई? यसलाई चाहिँ अब त्यो मैले भन्न सकिँदैन, किनकि अब दर्शकहरूको एउटा कमेन्ट होइन भनौँ। अब कमेन्ट त जेसुकै गर्न सकिन्छ होइन, त्यसमा मैले भन्नु हुँदैन। र के भन्छ के अरे अब टोनहरू मिल्छ प्रायः भन्छ होइन, अल्का याग्निकजीसँग मिल्छ भनेर। त्यो पनि अब खुसी लाग्छ एउटा बलिउडको होइन, उहाँसँग अब त्यस्तै छ, टोनहरू मिल्छ भनेर। त्यही हो। कस्तो भन्नाले आफूलाई चाहिँ कस्तो लाग्छ? आफ्नो भोइस मिलेको जस्तो लाग्छ कम्पेरिजन गर्दाखेरि? त्यस्तो चाहिँ अब गर्दाखेरि चाहिँ अब सबै टोटल्ली चाहिँ मैले फिल गर्दैन होइन, कुनै कुनै ठाउँमा चाहिँ भन्छ टोटल्ली चाहिँ। रविजीलाई चाहिँ कस्तो लाग्यो? म त्यस्तो लाग्यो, म्याच गरेको जस्तो राम्रो छ एकदम। विशेष गरी इन्डियनहरूसँग त आज के पाइन्छ? हजुर हजुर। अब अल्का याग्निकसँग हजुर। तपाईँले सुन्दाखेरि चाहिँ रेकर्डिङमा अब धेरै जस्तो नजिक हुँदा रेकर्डिङमा जति नजिक त अरू कोही हुँदैन। हजुर। तपाईँलाई चाहिँ कस्तो लाग्यो? रेकर्डिङमा त खासै नजिक त भएन, हामी उहाँले गाइसकेर जानुभएको थियो, त्यहाँदेखि फेरि मैले गरेको थिएँ। सुटिङमा जाँदाखेरि चाहिँ हामी सायद त्यो सुटिङको बसमा थियौँ र करण सर पनि थियो है, त्यो एउटा गीत बजेको थियो थारू म्युजिकलाई सायदै त्यो समथिङ। अन्त मैले चाहिँ कस्तो राम्रो गीत अल्का याग्निकले गाएको रहेछ है भनेर सरलाई भनेको, होइन हाम्रो के अरे हाम्रो अनुले गाएको हो त भन्नुभयो कि। ए हो र, मैले त अघिदेखि त अल्का याग्निकले गाएको रहेछ भनेर सम्झिरहेको भनेर सोद्धाखेरि चाहिँ कहाँ उहाँ उसले त कतिवटा म गाइसकेको छ, यस्तो त कति हिट छ भने ए हो रहेछ भन्दाखेरि त्यतिखेर चाहिँ मैले नि अब भइरहेको हिन्दी। हजुर आफ्टर भुज हजुर, यो फर्स्ट हो। उता कभर सङ त गाइरहेको हो मैले उतातिर चाहिँ, यो चाहिँ फर्स्ट टाइम। इन्डियामै गरेर रेकर्ड गर्नु हिन्दी सङ र नेपालमा चाहिँ हिन्दी सङ रेकर्ड गर्नुमा चाहिँ के फरक हुन्छ? फरक त्यस्तो खासै त्यस्तो त केही छैन, तर अब उहाँको उताको कम्पोजिसन अलिक लाइक भनौँ न एरेन्जहरू डिफ्रेन्ट टाइपको हुन्छ, यताको डिफ्रेन्ट छ, तर पनि राम्रो छ, एकदम राम्रो छ। अब हिन्दी गीतहरूले त नेपालमा मार्केट लिइहाल्छ होइन, अभियसली पनि मजाले लिइहाल्छ। हजुर। अब यो गीतले चाहिँ इन्डियामा कतिको मार्केट लिएला? इन्डियामा त्यो चाहिँ मलाई त्यस्तो आइडिया छैन, बट लिनुसक्छ। अब खासै इन्डियामा टिकटक ब्यान्ड छ, अदरवाइज टिकटकको थ्रुबाट है, अब युट्युब अब ग्लोबली युट्युब चल्छ, अब चल्नु सक्छ गीत राम्रो। हामीले भन्न सकिँदैन अहिले चाहिँ चल्छ चल्दैन भनेर। प्रतिक्रियामा चाहिँ हजुर कतिको इन्डियन फ्यान्सहरू बनाउनु भएको छ तपाईँले हिन्दी गीत गाएर चाहिँ? त्यो त अब कसरी थाहा पाउने होला मेरो कति धेरै फ्यान छ भनेर होइन। इन्डियामा त थुप्रै चौधरीहरू पनि छ होइन, मतलब थुप्रै छ, धेरै छ। अस्ति भर्खरै मैले 2वटा पनि सङ मैले रेकर्ड गरेको, सायद पटनाबाट आउनुभएको थियो, यहाँ मेरै लागि आउनुभएको थियो रेकर्डिङको लागि।
अनि त्यो कति धेरै फ्यान छ त्यो कसरी आउने कसरी पत्ता लगाउने त अब जस्तो यहाँनिर दुवैजना अभिभावक हुनुहुन्छ होइन त्यो क्षेत्रमा चाहिँ सहकार्य गरेर काम गरे पछाडि चाहिँ पछि बजारमा अरू हल्लाहरू पनि आउँछन् कि जस्तै सँगै सहकार्य गरे पछाडि सम्बन्धका कुराहरू रिलेसनका कुराहरू यस्तो पनि मार्केटमा आउँछ कि दुवैजना अभिभावक हुनुहुन्छ त्यसो त हुँदैन नि भर्खर त हाम्रो फर्स्ट सङ हो अनि आगामीमा सहकार्य चाहिँ काम पायो भने त सहकार्य भनेपछि चाहिँ यस्तो गीतमा त्यो त अब हामीले त्यस्तो काम पायो भने त गर्ने हो अब काम पाएपछि कसले नगर्ला त होइन त्यो त गरिन्छै गरिन्छ हामीले अहिलेसम्म भिडियो चाहिँ मैले चाहिँ हेरेको छ ए हजुर यो गीतमा चाहिँ अब अगाडि त तपाईँले अभिनय गरिसक्नु भएको छ हजुर एकदम राम्रो त्यसबाट त वाह प्रतिक्रियाहरू पनि आइसकेको छ यसमा चाहिँ के छ यसमा चाहिँ लिप्सिङ मात्रै हो लाइक हामीले गीत गाएको लिप्सिङ मात्रै हो एक्टिङ होइन एक्टिङ चाहिँ होइन लिप्सिङ मात्रै हो लिप्सिङ मात्रै हजुर हजुर अब तपाईँले अभिनय देखाइसक्नु भएको छ फिल्ममा आउने चान्स कति हुन्छ त्यस्तो होइन त्यस्तो त म सिङ्गरै ठिकै छु जस्तो लाग्छ मलाई चाहिँ गीत राम्रो राम्रो गीत पाओस् त्यति नै भगवान्ले त्यति दिएन एक्टिङबाट नजाउँ है अनुजीको के छ के को बारेमा भिडियोतिर आउने भिडियोतिर चाहिँ मैले छैन इन्ट्रेस्ट 1% पनि छैन भिडियो खेल्ने एक्टिङ गर्ने जे यसमै ठिक छु फुल छु म यसमै अब एउटा अनुजीको कुनै गीत सुन्नु मेरो तर नेपाली गीतहरू कि कुन गीत हिन्दी गाइदिनुहोस् तपाईँको एउटा गीत टिकटकमा पनि हेर्थ्यो कुन गीत जुन पल शासनको गीत चाहिँ एकदम टिकटकमा धेरै रुचाइएको पनि थियो नि त्यो गीत सुनौँ न कुन गीत थियो त्यो थारूसँग चौधरीसँग हो त्यही सुनौँ एकदम बबालै छ त्यो गीत सजन तोहर बिन न लागे मन ओ सजन तोहर बिन न लागे मन अब यो गीत गाइराख्दाखेरि यो गीतमा हामीले मोडल पल्सा र कवितालाई अहिले पल्साको बारेमा यहाँलाई थाहा छँदैछ तपाईँको गीतमा काम गरिराख्नु सक्नु भएको छ यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ कस्तो लागिरहेछ अब उहाँ चाहिँ अहिले कारागारमा हुनुहुन्छ होइन अब सुन्दाखेरि सोच्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ हिजो भर्खरै मैले इन्टरभ्यू हेरेँ होइन कृष्ण दाईको एकदमै क्या मन भावुक भयो होइन एकदमै किनकि उहाँले अब थारू गीतमा प्राय सबै गीतमा चाहिँ उहाँले अभिनय गर्नुभएको थियो प्राय मेरो सबै गीतमा उहाँले भिडियो गर्नुभएको थियो अनि त्यस कारणले पनि अहिले अब उहाँ हुनुहुन्न एकदमै दुःख लाग्छ जब तपाईँले यो समाचार सुन्नुभयो नि यस्तरी बल्छालाई चाहिँ यस्तो आरोप लगाइएको छ भने समाचार सुन्दाखेरि चाहिँ सुरुमा के सम्झ अब सुरुमा चाहिँ अब कसको गल्ती हो के हो हामीलाई अब थाहा छैन होइन अब उहाँले पनि अघि भन्नुभयो हामी सानो मान्छे यसको बारेमा मलाई थाहा पनि छैन होइन अब त्यति नै भन्न चाहन्छु अब जसको गल्ती छ होइन अब रियल्लीमा जसको गल्ती छ उसैले सजाय भोग्छ होइन अब जसको छैन भनेपछि हुँदैन तपाईँको नजरमा चाहिँ कस्तो भयो किनभने तपाईँले काम गरिसक्नु भएको छ अब मेरो नजरमा त होइन प्राय अब हाम्रो भेटघाट चाहिँ उहाँसँग सुटिङमा मात्रै हुन्थ्यो होइन मैले चाहिँ अब सुटिङमा लिपसिङ दिँदाखेरि मात्रै हुन्थ्यो त्यसरी चाहिँ सहकार्य चाहिँ उहाँसँग भएन पोलिससँग चाहिँ रविजी यस्तो खालको घटनाले कलाकारिता क्षेत्रलाई कतिको असर गर्छ जस्तो लाग्छ तपाईँको एकदमै अब यो त के भन्नु एकदमै त्यसले अब करियरै उहाँको होइन अब भनौँ न त्यो स्टेजमा पुगिरहेछ बट बिग्रिहालेको छैन अब उहाँ अब निर्दोष हुनुहुन्छ नि त त्यो प्रणालीभित्र होइन उहाँ निर्दोष पाएको खण्डमा त हामी त एकदमै खुसी हुनेछौँ किनभने होइन उहाँले न्याय पाओस् भने नै सबै म मात्रै नभएर सम्पूर्ण नेपालको जनता नै त्यही चाहिरहेको छ होइन अब इफ निर्दोष हुन त उहाँले जसरी पायो त्यसको जस्टिस पाउनै पर्छ र पाउनु पनि हुन्छ त्यही लाग्छ मलाई चाहिँ अब उहाँ निर्दोष हुनुहुन्छ भने 100% नै बाहिर निस्किनुहुन्छ चाँडै नै होइन
त्यही हो केही त्यस्तो सूत्र तपाईँले थाहा पाउनु भएको छ नै त छ। हामी पनि तपाईँहरूको थ्रुबाटै अहिलेसम्म थाहा पाइरहेको हो त नि अनि अब एउटा तपाईँसँग जोडिनु भएको थियो पल्सालाई सम्झिँदै कुनै एउटा दुवैजनाले गीत गाउनु भएको उहाँलाई डेडिकेट गर्दै किनभने उहाँ पीडामा हुनुहुन्छ पीडामा गीत सङ्गीतले पनि मलम लाउने काम गर्छ हजुर हजुर तसर्थ कुनै एउटा उहाँलाई डेडिकेट गर्दै गाइदिउँ उहाँकै गीत उहाँकै गीत ओके ओके अब उहाँकै मलाई आउनु नि त कुन गीत होला लगाइदिनुहोस् न तपाईँ मलाई अब त्यस्तो गीत त्यस्तो थाहा भएन उहाँ त्यो जुनै भए पनि सम्झिएर छुट्टा छुट्टै गाउँदा नि हुन्छ होइन अब उहाँले गाइराख्नु भएको छ म पनि पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो एकदम राम्रो अब हाम्रो मनोजीबाट पनि एक दुई लाइन गएदेखि राम्रो ए मैले चाहिँ अब गीत गाइदिने होला उहाँले गाइसक्नु भएको होला होइन तपाईँको तर्फबाट पनि अब मेरो तर्फबाट किनभने तपाईँमा त झन् विशेष तपाईँसँग त नजिक मान्छे तपाईँको कल्चरसँग नजिक मान्छे हो। होइन एकछिन सोच्न दिनु है ओके ओके ए लगा अब मलाई त कुन गीत गाइदिने होला अघि गाइदिनु तपाईँ अघिकै कुन अघि काम गर्नु जुन चाहिँ भिडियो खेल्नु अरे जुन त्यही त हुँदैन नि जुन भए पनि दुईवटा भिडियो खेलेको थियो नि तपाईँले दुईवटा होइन 4-5 वटा खेल्नु पर्छ त्यसो भन्दा आफ्नै गीत गाइदिनु भयो आफ्नै गीत गाइदिनु हुन्छ एउटा उहाँको फर्स्ट है दिन गिन गाइदिन्छ है त उहाँलाई सम्झिँदै है एकदमै धक धक धर्कता जियारा सुन लियो मोर पियारा धक धक धर्कता जियारा सुन लियो मोर पियारा तोहर रहिया निहार मोर नैना दिन गिन गिन दिन गिन गिन दिन गिन गिन के एकदम धेरै राम्रो छ अन्तिममा अब तपाईँको नयाँ गीत आइरहेको छ यसबारे दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो हाम्रो पहिलो कोसिस हो है जुन चाहिँ हाम्रो करण सञ्जाल सरको थ्रुबाट मैले पाएको प्रोजेक्ट हो गीत एकदम राम्रो बनिएको छ हजुरहरूले माया गरिदिनुहोस् होइन माया गरिदिनुहोस् जुन चाहिँ नेपालमै रेकर्ड भएर नेपालकै आर्टिस्टले अब गरेको छ होइन टिकटकतिर नै यसलाई भनौँ न भिडियो बनाइदिनुहोस् होइन र यो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस् र आउँदो दिनहरूमा नि मलाई माया गरिदिनुहोस् र गीतलाई पनि माया गरिदिनुहोस् त्यही भन्न चाहन्छु मैले म पनि यही भन्न चाहन्छु एकदमै मिठो गीत बनेको छ होइन मैले पनि अब अहिले हाम्रो माझमै हुनुहुन्छ कर्ण सञ्जाल दाई होइन उहाँको थ्रुबाट मैले मिठो गीत पाएँ थ्याङ्क यू सो मच भन्न चाहन्छु र यो गीतलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला र मेरो अरू सङ पनि कन्टिन्यू रेकर्डिङ भइरहेको छ नेपाली सङहरू पनि अघि भर्खरै मैले 2वटा सङ रेकर्डिङ गरेर आएँ तारा दाईसँग अर्को एउटा चौधरीसँग माया गरिदिनु होला सबैजना आगामी दिनमा यही भन्न चाहन्छु दुवैजनालाई धेरै धेरै